तर जसको महल छ र सुकुम्बासी हो भन्छ, जग्गा हडपेको छ, त्यसलाई हत्कडी लगाएर को चाहिँ? बालेन्द्र शाहको स्टेप एकदम राम्रो छ। रविजीले अमेरिकन सिटिजनसिप त्यागेको प्रमाण छ। जहाँसम्म नागरिकताको कुरा तपाईँले भन्नुभयो नि हजुर, माधव नेपालजीको जन्मस्थल चाहियो मलाई, राजेन्द्र महतोको जन्मस्थल चाहियो मलाई, पहिला त्यहाँ खोज, पहिला त्यो ल्याऊ। अहिले चुनाव जितेर आइसकेपछि नागरिकताको बगडा, झन्डाको बगडा, घन्टीको बगडा खोजेर अहिलेका युवाहरूलाई भ्रम पार्न खोज्ने दलहरू सतर्क। पूर्वमा हर्क साम्पाङ उदाउनु भयो, उतापट्टि गोपाल हमाल हुनुहुन्छ, काठमाडौँ देशको मुटुमा बालेन्द्र शाह हुनुहुन्छ, संसदमा ज्ञानेन्द्र शाह हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, र हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। अर्थात् अब रियल नेपाल मेकिङ, नेपाल साँच्चीकै बन्ने कुरा अब सुरुवात हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वास्थ्य विभाग प्रमुख हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। काठमाडौँ क्षेत्र नम्बर 5 राप्रपाको तर्फबाट उम्मेदवार बन्नुभएको थियो, ईश्वर पोखरेल पनि हार्नुभयो, तपाईँ पनि हार्नुभयो, तर कङ्ग्रेसका युवा नेता भनौँ न, अब चाहिँ एउटा फ्युचर, अब राजनीतिमा पुस्तान्तरणको पनि कुरा गरिन्छ। हजुर, प्रदीप पौडेलले जित्नु भएको छ, तपाईँ त रिटायर मान्छे खुसी नै हुनुहुन्छ होला होइन? म चाहिँ यसो छ, तपाईँले भनेको ठिक हो। मैले चाहिँ खासमा चाहेको के थियो भने युवाहरूमा जाओस्, हजुर, नेतृत्व अबका युवाहरूले लिड गरून् भन्ने मेरो भित्री इच्छा थियो। त्यसकारण एउटा युवाले जितेको छ, कुनै कलङ्क लागेको छैन, मेरो विचार नमिले पनि मुलुकका लागि राम्रो जसले गरे पनि म मान्ने मान्छे हो, म मुलुक प्रेमी। ईश्वर पोखरेल त हारे नि होइन, ईश्वर पोखरेलले चाहिँ हार्नु पर्थ्यो, ए उहाँ चाहिँ एकदमै हार्नु पर्थ्यो, किनभने त्यो अहिले उहाँको फेरि व्यक्तिगत कुरा नगरौँ, तर उहाँका उहाँले त्यहाँ के कति जग्गा जोड्नु भएको छ, स्रोत चाहिँ कहाँबाट आयो भन्ने, उहाँका सम्पत्तिका स्रोतहरू बिस्तारै अब राम्रो सरकार बन्यो भने, यो अख्तियारहरू राम्रो आयो भने खोजी नीति चाहिँ हुन्छ होला। हजुर, उहाँको पहिला पनि हारेको, बिचमा जित्या गर्नु होला कि भन्ने थियो, पछिल्ला एभिडेन्सबाट उहाँ हार्नुभयो। कसरी पनि हार्नुभयो भने राति उहाँले बाँड्न लगाएका मान्छेहरू पैसा बाँड्दा बाँड्दै रेड ह्यान्ड पक्रा परे, पैसा बाँड्दा पनि हार्नुभयो। अब प्रदीप पौडेलले जित्नुभएको छ, यङ मान्छेले जित्नुभएको छ, र एउटा होप भएको मान्छेले जित्नुभएको छ, उहाँलाई म बधाई दिन्छु। मैले हार्नु जित्नु पार्टीको तर्फ, त्यो पैसा बाँड्ने प्रतिस्पर्धामा तपाईँ पनि कतै न कतै हुनुहुन्थ्यो कि के थियो तपाईँको चाहिँ? पैसा बाँड्ने सन्दर्भमा म नम्बर वान, मैले राप्रपा जोइन गरेको नै भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेको छ हाम्रो पार्टीको अध्यक्षले, त्यो कुरा मन परेर जोइन गर्ने मान्छेले पैसा बाँड्ला, पैसा बाँडेको भएदेखि यसरी तपाईँको अगाडि उभिएर बोल्न सक्ला? सक्दैन। चुनाव हारेकोमा दुःख लाग्दैन? चुनाव हारेकोमा म फेरि के, मेरो एउटा के प्रिन्सिपल छ भने, प्रधानमन्त्री हुन्छु भन्ने मान्छे हो नि त तपाईँ त, राजेन्द्र लिङ्गदेन भएन भने म हुन्छु भन्ने मान्छे, अब पहिलोचोटि चुनाव लड्दै हारिदिनु भयो होइन? मैले हारेको छैन क्या, यहाँको यो भोटमा तलमाथि गणितमा हारेँ, अनि त्यो गणितमा हारे पनि क्षेत्र नम्बर 5 हाम्रा सबै मतदाता, सबै मतदाताको हृदयमा बस्न सकेका छु। त्यस कारण होइन, अब बिस्तारै भोटको पनि हिसाब हुन्छ, हामीलाई त्यहाँ धेरै मान्छे चाहिए पनि छैन अहिले, एकजना राजेन्द्र लिङ्गदेनज्यू नै काफी हुनुहुन्थ्यो, 14 सिंह पठाएका छौँ त अहिले, हेर्दै जानु न संसद अबको कस्तो हुन्छ, अबको संसद भनेको हेर्न लायकको हुन्छ किन भन्नु न, राप्रपाका 14 हुँदैमा त्यो हेर्न लायकको हुन्छ, राप्रपाका 14 मात्रै छन् त्यहाँ, छन त स्वतन्त्र पार्टीबाट रवि लामिछाने लगायतको टिम, उहाँको टिम त्यस्तो बलियो टिम, दह्रो टिम छैन र त्यहाँ, काफी हुन्छ त एउटा ज्ञानेन्द्र साई काफी हुन्छ, के कुरा गर्नुभएको? हाम्रो एकजना अध्यक्षज्यूले मुलुकको 2 अरब रुपियाँ बचाइदिनु भएको छ, राजीनामा दिनुपर्छ नैतिकताको हिसाबमा बस्नु हुँदैन भनेर, नैतिकताको पाठ सिकाउने को थियो? एउटा राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो, त्यसपछि बल्ल दलहरूले होइन अब यसले लाने भयो भनेर आतिर संसद त्यसपछि डिजल्भ गरेका हुन्। एकजना त हुनुहुन्थ्यो काफी, 14 पुग्नुभयो, त्यसमाथि टेस्टेड, अब टेस्टेड हुनुहुन्छ रवि लामिल छानेजी, रियल हिरो हो कि होइन भन्ने कुरा अबका दिनबाट प्रमाणित हुँदै जान्छन्। यदि साँच्चीकै मुलुकलाई माया गरेर
लाग्नु भएको र ती सबै मतदाताहरूले रियल्ली नै मान्छे बुझेर दिएका हुन् भने एकै ठाउँमा बस्नुपर्छ। राजेन्द्र लिङ्गदेनहरू, रवि लामिछानेहरू, ज्ञानेन्द्र साईहरू, यो सबै जति पनि हुनुहुन्छ अहिले अलिकति भ्रष्टाचार नगर्ने र मुलुकलाई माया गर्ने केही गरौँ भन्ने युवा जोस जाँगर भएका मान्छेहरू पुगेको हुनाले मैले पराजय। तर जस्तो त्यसरी नै हेर्दा पनि अहिले परम्परागत रूपमा ठुला पार्टी सरकार बनाउने सामर्थ्य राख्ने पार्टी त कङ्ग्रेस एमाले नै हुन् नि त, होइन? यो एकचोटि खिचडीवाला सरकार बन्छ, अर्को एउटा अझ अब चाहिँ पुरै युवाले जित्ने र पुरै देशप्रेमीहरूले जित्नको लागि चाहिँ अर्को इलेक्सनसम्म पर्खिनुपर्ने हुन्छ। हजुर, जस्तो नि सर, अब यसपालिको चुनावको एउटा चाहिँ जबरजस्त चाहिँ रवि लामिछानेको जुन इन्ट्री भएको छ उहाँको पार्टीको, हजुर, संसदमा चौथो एउटा हैसियत उहाँहरूले कायम गर्नु भएको अवस्था छ नि, हजुर, रवि लामिछाने यसरी उदाउँदा रूपमा जनताले उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा हेरिराख्नु भएको छ, तपाईँ चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको रूपमा हेर्नुभएको छ, हजुर, कसरी हेर्नुहुन्छ? है, मैले चाहिँ यसरी हेर्छु, गगन थापा पनि अहिले फेरि पछिल्लो समयमा युवा पुस्ताका एउटा जबरजस्त नेताको रूपमा आउनुभएको छ, कङ्ग्रेस जस्तो पार्टीको जेनरल सेक्रेटरी हुनुहुन्छ, हजुर, गगन थापाजी प्रधानमन्त्री भए पनि, रवि भए पनि, ज्ञानेन्द्र साई भए पनि, राजेन्द्र लिङ्गदेन भए पनि, जो भए पनि, अहिले चाहिँ मैले हेर्ने भनेको विगतदेखिको लामो इतिहास नहेरिकन फलानो भन्दिनँ। राजेन्द्र लिङ्गदेन मात्रै एउटा यस्तो व्यक्ति हो जसको इतिहास छ, क्या पोलिटिकल हिस्ट्री छ, पोलिटिकल हिस्ट्री छ, सबैको छ नि सर, प्रचण्डजीको छ, बाबुराजीको छ, सबैको छ नि सर, हो, त्यसमध्येमा उहाँहरूले सुरुवात गर्दाखेरिको सुन्दर भविष्य देखेर देखाइएको इतिहासमा आफैले मेट्नुभयो, आफैले कालो पोत्नुभयो नि त, राजेन्द्र लिङ्गदेनले पोतेको छैन, आफ्नो एजेन्डा छोडेको छैन, जसरी एजेन्डा छोडेर कमल थापाजी फुटपाथमा पुग्नुभयो एउटा पनि छैन अहिले, सक्यो, न समानुपातिकबाट न प्रत्यक्षबाट सूर्यचिन्हबाट फेरि तर मार्न फेरि अर्को अपर्च्युनिटी खोज्दै पुग्नुभएको थियो, फुटपाथमा पुग्नुभयो नि, तर राजेन्द्र लिङ्गदेनज्यूको इतिहास पनि थियो र इतिहास पनि बनाउनु भयो, एकबाट 14 पुर्याउनु भयो, अर्कोचोटि 138 पुर्याइदिनुहुन्छ, 138 पाँच हेर्दै जानु न, अब मिल्छन् कि सबै, रवि लामिछानेजी पनि मिल्नुहुन्छ, यतातिर हामी पनि रवि लामिछानेजीको मैले भनिसकेँ, उहाँको पार्टीमा अहिले एउटा आरोप चाहिँ के छ भने विदेशीहरूले सञ्चालन गरेको र राप्रपालाई कमजोर पार्नका लागि उब्जाइएको हो भन्ने खालको पनि छ, तर त्यसो होइन रहेछ भने साँच्चैकै मुलुकलाई माया गर्ने हो भने यसैमा मैले जोडेँ, जस्तो यो कुरामा रवि लामिछानेजीको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन छ, हजुर, अब यो संयोग भनौँ, पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यूले पनि सार्वजनिक रूपमा भन्नुभएको छ, हजुर, त्यो पार्टीको नाम चाहिँ ठ्याक्कै त्यो अमेरिकामा भएको एउटा पार्टी र चुनाव चिन्हसित मिल्यो, हजुर, यो संयोग मात्र हो कि के हो भनेर उहाँले एउटा भनौँ न एउटा चाहिँ तरङ्ग त सिर्जना गर्नुभएको छ, धेरै कुराहरू उठेका छन्, के भन्नुहुन्छ? सुन्नु न, त्यो स्वाभाविक कुरा हो बाबा, चुनाव चिन्ह जे राखे पनि भयो, अब चुनाव नाम जे राखे पनि, उहाँ अमेरिका बसेर आएको मान्छे हो, अमेरिकन सिटिजनै भएको मान्छे हो त, अनि त्यहाँ बस्दा त्यही मन पर्यो होला, अब के राखौँ एउटा तरङ्ग ल्याउने टाइपको राखौँ न भन्ने पनि लाग्यो होला, संसारले एकैचोटि चिनुन् भन्ने पनि लाग्यो होला नि त, रविजीको नागरिकताको जुन केस छ नि, हजुर, अमेरिकन चाहिँ सिटिजनसिप फिर्ता गरे पनि यहाँको कानुन अनुसार त्यो नयाँ नागरिकता लिनको लागि जुन कानुनी प्रक्रिया गर्नु पर्थ्यो त्यो त उहाँले गर्नुभएको रहेन रहेछ, यी सबै कुराहरू तपाईँले एउटा कुरा म क्लियरली भनिदिन्छु, सबैभन्दा पहिला के भने भने रवि लामिछानेले केही पनि ल्याउँदैन, घन्टेजीले केही पनि आउँदैन भने पत्याएनन्, सुरुमा त अब मार्ने नै योजना थियो, अब उहाँलाई त सकाउने नै योजना थियो, एउटा त्यो, अर्को कुरो अब चुनाव जितिसकेपछि यो अर्कातिरको अब झन्डा घन्टीको कुरा ल्याउन थाले, तिनै अमेरिकनहरूलाई हामी चाहिँ सोध्न चाहन्छौँ, त्यो घन्टी हाम्रो चाहिँ तिमीहरूले कहिले लग्यौ भनेर, घन्टी बजाउने त हामी हो, शङ्ख बजाउने हामी हो, हाम्रा चिन्हहरू उनीहरूले लगेका हुन्, सिकेका हुन्, इभन हिटलरले नि शुभलाभ भन्ने स्वस्तिक चिन्ह हिटलरले लगेको हो, त्यो घन्टी त हाम्रो घन्टी हो, ए अमेरिकाले लग्यो, अमेरिकाले घन्टी मन परायो, त्यो अमेरिकाको इतिहासै 500 वर्षको छ, हामीले घन्टी बजाएको 10,000 वर्षदेखिको नागरिकतामा त विवाद छ नि त, नागरिक सुन्नु, रविजीले अमेरिकन सिटिजनसिप त्यागेको प्रमाण छ, जहाँसम्म नागरिकताको कुरा तपाईँले भन्नुभयो नि, हजुर,
माधव नेपालजी को जन्मस्थल चाहिए मलाई, राजेन्द्र महतो को जन्मस्थल चाहिए मलाई, पहिला त्यहाँ खोज, पहिला त्यो ल्याऊ। अहिले चुनाव जितेर आइसकेपछि नागरिकताको बगडा, झण्डाको बगडा, घन्टीको बगडा खोजेर अहिलेका युवाहरूलाई भ्रम पार्न खोज्ने दलहरू सतर्क। अहिलेका युवाहरूलाई बेकु बनाउन पाइँदैन। अहिलेका हिरो भनेको राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, ज्ञानेन्द्र साईहरू नै हुन्। अब हेर्दै जाऊ, हिजो जति सजिलो थियो ढाँटेर खानालाई, अब दिँदैनन्, युवा जागिसके। त्यसकारण यो घन्टी चिन्ह थियो भनेर, यो झन्डा यस्तो बनायो भनेर, घन्टी बजाए शङ्ख फुकु भने झन् राम्रो। अमेरिकनले शङ्ख फुकुन्, रसियनले शङ्ख फुकुन्, युरोपियनले शङ्ख फुकुन्, घन्टी बजाउन्, हरे राम हरे कृष्ण भनौँ, ठिक छ, के बिग्रियो? डाक्टर साहब, अब एउटा समसामयिक कुरा पनि गरौँ। सरकार बन्ने कसरतहरू सुरु भएका छन् है? हजुर। यो कसरत सुरु हुँदै गर्दाखेरि जस्तो अहिलेको सत्तारूढ दलमा गठबन्धनमा रहेको माओवादी हजुरले चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क, अहिले भनौँ न अन्य विकल्पका लागि पनि हामी खुला छौँ भनेर उहाँले सङ्केत गर्नुभएको छ नि। हजुर। अब भनेपछि सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्छ भन्ने कुरा पनि हामीले यकिन साथ भन्न सकेनौँ। हजुर। केपी शर्मा ओलीसँग मिलेर उहाँहरूले पनि सरकार बनाउन सक्नुभयो, तपाईँहरूसित पनि मिल्न सक्नुभयो, के भन्नुहुन्छ? सरकार कस्तो बन्छ भन्ने कुरा बनेका दिन मात्रै थाहा हुन्छ, किनभने नेपालमा इथिक्स जुन मोरल हिसाबले गरे हुनुपर्थ्यो नि कुराहरू, त्यस्तो हुँदैन क्या। कुर्सी पाउनको लागि जसो जसो पनि गर्ने खालका मान्छेहरू छन् नेपालमा, त्यसकारण यसै हुन्छ भन्न चाहिँ सकिँदैन। तर यसो हेर्दाखेरि काङ्ग्रेस पहिलो पार्टी भएको हुनाले पहिलो चान्स उसले पाउला, तर अब माओवादीको जुन छ उहाँहरूले चाहिँ अब कता जाँदाखेरि बेसी फाइदा छ भनेपछि प्रचण्ड प्रधानमन्त्री हुने भए तेस्रो चोटि नेपालमा, अब त्यो हुन पनि सक्छ नेपालमा, किन नहुने? चुनाव जितेकै हो, बहुमत पुर्याउ, जसले बहुमत पुर्याउँछ त्यो त संविधानले दिएकै छ, दिएकै छ। त्यसकारण हुन सक्नुहुन्छ, जो पनि हुनसक्छ नेपालमा। शेरबहादुर हुन सक्दैन नि अहिलेको अवस्थामा, अहिलेको अवस्थामा उहाँलाई चाहिँ हुन अलिक दिँदैनन्। तपाईँले किन भन्नुभयो त यो चुनाव पछाडि लिङ्गदेन प्रधानमन्त्री भनेर? तपाईँ होइन, म हुनुपर्छ भन्ने मेरो मान्यता थियो, तर नेपाली मतदाताहरूले अझै पनि डडेलधुरामा कसलाई जिताउनु पर्थ्यो? अक्सफोर्ड पढेको एजुकेटेड, चारवटा मुलुकमा जब होल्डर भएको यङलाई जिताउनु पर्ने थिएन र? म त उल्लेखै दिएँ त, उल्लेखै दिएँ, तर जिताउनु नै पर्थ्यो नि त। त्यसकारण मत जसले बेसी पायो, म डेमोक्रेटिक मान्छे हो नि त, उसैले सरकार बनाओस्। हामीले त चुनाव लडेर जित्नु पर्यो, आगामी दिनमा जित्छौँ नि त। एकबाट 14 पुग्यौँ, अब 140 पुग्नु के बेर लाग्छ र? किन यो आखिरी 4 वर्ष 5 वर्ष चल्ने सरकार पनि होइन, यो 2 वर्षसम्म त गिराउन पाइँदैन होला, त्यहाँदेखि उता त खेल सुरु भइहाल्छ नि फेरि, सांसद किन्ने बेच्ने। अब त्यसो भन्दै गर्दा राप्रपाको इतिहास चाहिँ फेरि साह्रै खराब छ क्या? हो, त्यो इतिहास खराब छ, र त्यो इतिहासमा एउटा कालो दाग लगाएको हो राप्रपाले। उसले आफ्नो एजेन्डा छोड्नु हुँदैन थियो, यदि उसले आफ्नो एजेन्डा नछोडिदिएको भए उसैले लिड गर्थ्यो अहिले। उसले त इतिहास मेट्यो नि त, एउटा एजेन्डा भनेर जनताबाट मत लिने, माथि गएर आफ्नो एजेन्डा छोडिदिने। त्यसकारण त राप्रपाका इन्टेलिजेन्ट कार्यकर्ताहरूले हरूले चाहिँ के गरे, होइन नेतृत्व चेन्ज गरौँ, इमान्दार मान्छेलाई लिउँ, अबको मुलुक हाँक्ने मान्छेलाई लिउँ भनेर राजेन्द्र लिङ्गदेनले चुनाव जितेर अध्यक्ष हुनुभएको हो। कसैको दया माया कृपाले भएको होइन, चेतनशील राप्रपाका कार्यकर्ताहरूले प्रतिनिधिहरूले उहाँलाई अध्यक्ष बनाएको। यस्तो गतिले राप्रपाले राजा, हिन्दू राष्ट्र, धर्म भनौँ न, धर्मनिरपेक्षताको खा संहिताको खारेज गर्न सक्ला? सक्छ नि, संहिता त खारेज भइसक्यो त। खारेज ल कहाँ देख्नु, सुन्नु न, अब खारेज भइसक्यो यता, किन ज्यादा बोल्नुहुन्छ क्या? होइन होइन, सुन्नु न, अहिले तपाईँहरूलाई त्यस्तो लाग्छ, मैले अलिक देख्छु के कुरा, अनि त्यसकारण मैले भनिहालेको कसरी भने नि, मलाई जहाँसम्म लाग्छ संहिता प्रेमी, प्रादेशिक संरचना प्रेमी राष्ट्रिय स्वतन्त्र पार्टी होइन। हाम्रो त मूल एजेन्डा हो संहिता खारेज गरिदिने, फाल्ने, तर उम्मेदवारी उठाउने, उम्मेदवार यो उम्मेदवार उठाएको मैले तपाईँलाई रिजन दिन्छु नि त। हामीहरू यसलाई सक्नका लागि, त्यही त्यसलाई सक्नका लागि त्यसैमा टेकौँ भनेर हामी पुगेका छौँ। एक जमाना थियो क्या, द्रोणाचार्यहरू, यो पछि पद्मरत्न तुलाधारहरू त्यहीँ पुगेर ती भण्डाफोर गरौँ भनेर पुग्नुभएको, गर्न खोजेको पनि हो। त्यतिखेर त पार्टी ठिकै पनि थियो, पछि गएर मात्रै बिग्रेको हो नि त। त्यसकारण अब रियल हिरोहरू पुगेका छन्,
जस्तै म एक्जाम्पल दिन्छु तपाईलाई, सुनिल केसीले जित्नु भएको छ, मेरो पहिलो आवाज भनेको संघीयता खारेज गरौँ, त्यसमा सङ्घर्ष गर्छु भन्नुभएको छ, गर्न दिउँ नि एकचोटि। हामी त्यो मन पराएर गएको हो र त्यसलाई सक्नुपर्छ भनेर गएको हो, हामीले यो संविधान मन पराएर मा भाग लिएको हो र यसलाई सक्नुपर्छ भनेर हामीले भाग लिए, हामी त्यहाँ गएको हो। आवाज त्यहाँबाट पनि उठ्छ, आवाज सडकबाट पनि उठ्छ, हेर्दै जानु। यो संविधान नेपालको हितमा छैन, यो नेपाली जनताले लेखेको संविधान होइन, यो बिकेर बाह्र बुँदे सम्झौता पछि जन्मिएका संविधानलाई मान्नुपर्छ भन्ने केही पनि छैन। डाक्टर साहब, अब अहिले धेरै चर्चामा पनि छ, तपाईँ काठमाडौँ उपत्यकाको बसोबास गर्ने व्यक्ति, स्थायी बसोबास भएको मान्छे हुनुहुन्छ, यो सुकुम्बासीको समस्याको विषयमा बालेनजीको जुन कदम छ नि, हजुर, बालेनजीले त एकदम गलत गर्नुभएको रहेछ भन्ने कुरो छ, त तपाईँ के भन्नुहुन्छ? सुन्नु, यसको बारेमा मेरो धारणा चाहिँ के छ भने म स्पष्ट राखिदिन्छु। उहाँले चाहिँ अब त्यो भूमि अधिकार आयोगको कुरा पनि नसुन्ने, अर्का होइन त्यो होइन, त्यो तिनीहरूको कुरा सुनौ भने त फेरि अघिल्लो मेयर जस्तो भइहालिन्छ नि। अनि अहिले यी आयोगहरू छन् नि, सुन्नु सुन्नु, यी आयोगहरू, यो अख्तियारहरू यीहरू छन् नि, राजनीतिक पार्टीका झोले नियुक्ति हुन्छन्, पार्टीको इसारा अनुसार काम गर्छन् र नै हामीलाई विकल्प चाहिएको, वैकल्पिक शक्ति चाहिएको, उनीहरूले पार्टीको इसारामा काम गर्छन्, तर एउटा स्वतन्त्र रूपबाट गएको इन्टलेक्चुअल ब्रिलियन्ट वर्ल्डको वान अफ द बेस्ट मेयर हो काठमाडौँको महानगरपालिकाको मेयर, त्यस कारण उहाँले सुन्नुहुन्न, उहाँसँग अधिकार छ, उहाँ स्थायी सरकारको प्रमुख एक्जिक्युटिभ हो। अनि भोट माग्ने बेला चाहिँ त्यही सुकुम्बासी बस्तीमा गएर मलाई चाहिँ सुन्नु, उहाँले भोट त जोसँग पनि माग्न पाउनुहुन्छ, अनि त्यही भत्काइदिने, त्यहाँ भएका रियल सुकुम्बासी छन् भने जो साँच्चीकै रियल, किनभने नि तपाईँलाई भन्छु, जब सुकुम्बासीको लागि आवास निर्माण गरियो, एप्लाई गरेर आओ बस्न भन्दाखेरि पैसा तिरेर को बस्छ? सुन्नु न सुन्नु, सोह्रको रुममा, सुन्नु न सुन्नु, त्यसो होइन, कसरी होइन, एउटा सुरुवात सुन्नु, कुरा सुन्नु न, त्यहाँ रियल सुकुम्बासी जति छन् नि, ती रियल सुकुम्बासी चाहिँ साँच्चीकै मार्कामा छन्, बोल्न सक्दैनन्, त्यहाँ चाहिँ दल विशेषका मान्छेहरू तरबार सरबार र पेट्रोल बम लिएर बसेका रहेछन्, दलको इसारामा, दलले भनेका बेलामा ढुङ्गा हान्नका लागि, टायर बाल्नका लागि, थर्काउनका लागि, विभिन्न किसिमका ठेक्का हाता पार्नका लागि, त्यस्ता टाइपका महलपतिहरू बसेका रहेछन् त्यहाँ। त्यहाँ भएका रियल सुकुम्बासीप्रति म एकदम संवेदनशील छु, म धेरै नै माया गर्छु, र कोही पनि मानिस जमिन विहीन नहोस्, घरबार विहीन नहोस् भन्ने मान्यता राख्छु। रियल सुकुम्बासीप्रति म अत्यन्त संवेदनशील छु, र यो सुकुम्बासीहरूको समस्या समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छु, तर त्यसको समाधान एकजना पार्टी विशेषले गर्न सक्दैन, सबै पार्टी मिल्नु पर्यो, स्थानीय सरकार मिल्नु पर्यो, तिनै सुकुम्बासीहरू पनि मिल्नु पर्यो, यसो गरौँ, यो मुलुक यस्तरी जान्छ भनौँ, र रियल सुकुम्बासीलाई वासस्थानको व्यवस्था गरौँ, तर जसको महल छ र सुकुम्बासी हो भन्छ, जग्गा हडपेको छ, त्यसलाई हत्कडी लगाएर कोचौँ, एकदम हुकुम्बासीहरूलाई हुकौँ, त्यो कुराको लागि बालेन्द्र शाहको स्टेप एकदम राम्रो छ। 69 सालमा तपाईँको चाहिँ बाबुराम भट्टराईले गर्न नसकेको, अर्थात् साह्रै अस्थायी रूपमा भत्काए पनि पछि त्यो जस्ताको तस्तै छ त्यो समस्या हो। त्यसैमा पोलिटिक्स भयो नि त, सुकुम्बासीहरू बस्तीहरूमा भोटर भोट ब्याङ्क राखेका रहेछन्, आफ्ना खास कार्यकर्ताहरू राखेका रहेछन्, बालेनजीले नै भोट माग्नुभयो, त्यही भोट माग्नुभयो त, भोट माग्न त जानुभयो, र उहाँले साँच्चीकै रियल सुकुम्बासीहरूलाई उहाँले व्यवस्थापन गर्नुहुन्छ नि त, बेघरबार पार्नुहुन्न नि उहाँले त एकचोटि डोजर लिएर जाने, अनि त्यो कसरी हुन्छ त? डोजर लाने भनेको उहाँले मौका नदिकन, इन्फर्मेसन नदिकन, एनिवे अब यसैलाई म अलिकति इलाबोरेट चाहिँ कसरी गर्छु भने, उहाँ त फर्किनु पर्यो, असफलता त हात लाग्यो, कहाँ असफलता हात लाग्यो, के सफलता मैले छोडेँ भन्नुभएको छ, फर्किनु भयो नि त, उहाँले अर्को सूचना निकालिसक्नु भयो 35 दिनभित्रमा सब खाली गर्नुहुन्छ उहाँले, अब 35 हेर्दै जानु न उहाँ, तर एउटा उहाँलाई सबैभन्दा डिफिकल्टी सुकुम्बासी होइन, हुँदैन नि हजुर, टुकुचाको जस्तो त हुँदैन, होइन टुकुचा हो, यसकारण दल विशेषले, पार्टी विशेषले चाहिँ उहाँलाई फेल गर्नको लागि हर तरबाट प्रयास गरिरहेछन्, सजिलो उहाँलाई छैन, तर युवा जागिदिए र मतदाता जागिदिए र सुकुम्बासी रियल सुकुम्बासीले उहाँको मर्म बुझिदिए भने काठमाडौँ सफा पनि हुन्छ, सुकुम्बासी समस्या समाधान पनि हुन्छ, तर सुकुम्बासी समस्या दलहरूले यति यति कम्प्लिकेटेड पार दिए,
यस्तो कम्प्लिकेटेड पारिदिए कि सबै नमिलिकन चाहिँ समाधान हुँदैन फेरि त्यो एउटाले मात्रै सक्ने कुरो होइन तर हेर्दै जाउँ न डाक्टर साहब अन्त्यमा छु अब यो मेरो प्रश्न चाहिँ हाइपोथेटिकल हुनु होला तपाईं एउटा आशावादी र परम्परागत राजनीतिक दलहरूले हजुर बाट चाहिँ काम हुँदैन भन्ने हिसाबले राप्रपामा लाग्नु भएको छ रविजी राप्रपा तपाईँहरू मिल्नुपर्छ भन्ने तपाईँको अभिमत पनि हो हजुर अब त्यसमा बालेन शाह र हर्क साम्पाङ जस्ता मान्छेलाई पनि थपियो भने के हुन्छ हो खोजेकै त्यही हो बालेन्द्र शाह पनि आउनुहोस् गोपाल हमाल पनि आउनुहोस् हर्क साम्पाङ पनि आउनुहोस् र एउटा विकल्पको रूपमा उदाउनुहोस् नेपालको सुन्दर भविष्य छ किनभने कामको थालनी भइसक्यो युवामा म्यासेज गइसक्यो नेपालको सुन्दर भविष्य छ किनभने पूर्वमा हर्क साम्पाङ उदाउनु भयो उतापट्टि गोपाल हमाल हुनुहुन्छ काठमाडौँ देशको मुटुमा बालेन्द्र शाह हुनुहुन्छ संसदमा ज्ञानेन्द्र साय हुनुहुन्छ रवि लामिछाने हुनुहुन्छ र हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ अर्थात् अब रियल नेपाल मेकिङ नेपाल साँच्चीकै बन्ने कुरा अब सुरुवात हुन्छ नेपालको सुन्दर भविष्यको सुरुवात भइसक्यो थ्याङ्क यू डाक्टर साहब हस् धन्यवाद धेरै धेरै धन्यवाद